नेपाल सरकारको तपाई हो हामी हो भन्दिन्छ नि, हामी सरकार हौ तर हामीले यी झोले नेतालाई छ नि अब खबरदारी गर्ने नगर्ने। यसले देशमा कस्तो प्रभाव पार्छ भन्दा पनि एमसिसी भनेको हाम्रो देशको कानुनमै रहेन एक त, हजुर होइन, त्यसपछि हाम्रो एमसिसी भनेको बाहिरको देशलाई हाम्रो देश सुम्पिनु हो, हामी नेपालीले हाम्रो देश बचाएनौँ भने कसले बचाउँछौँ? त्यसैले एमसिसी हुँदैन, एमसिसी चाहिँ मुर्दाबाद। एमसिसी मुर्दाबाद, तपाईँको धारणामा मुर्दाबाद भन्नुभयो होइन? आफ्नो ज्यानको बाजी थोपेर त्यो बेलामा छ नि गोली नै लागे पनि आम नेपालीलाई छ नि उज्यालोपन हुनुपर्छ। 14 अञ्चल 77 जिल्लाको छ नि, हिमाल पहाड तराई मधेससम्म छ नि बत्तीको छ नि, बत्ती छ नि उज्यालो हुनुपर्छ भनेर छ नि, दीपावली मनाओस् भनेर छ नि, हामीले त छ नि खबरदारी गरे हो नि, के गरेन भने। र अर्को कुरो जुन हजुरले यो प्रश्न गरिरहँदा, हजुर हाम्रो नेपाल अब युवा आवाजले छ नि एमसिसीलाई बढार्नुपर्छ, जहाँ छ एमसिसी त्यहीँ गएर बसोस् भनेर चाहिँ न्युयोर्कमा चाहिँ क्यालिफोर्नियातिरै गएर बसौँ भनेर युवाहरू आज चाहिँ यसरी साथ दिइराखेको छ, देश बचाउनुहोस् भनेर चाहिँ हामीले कराइराखेका छौँ। त्यो भएर चाहिँ नि हामीबाट सम्पूर्ण नेपाली एक ठाउँ भएर चाहिँ नि अवश्य यी चिजहरू चिरफार गरियो भने कहिले पनि एमसिसी हुँदैन, कहिले पनि चाहिँ दक्षिणा र पश्चिमाले चाहिँ हामीलाई चाहिँ हस्तक्षेप गर्न सक्दैन। देश अब मर्मभूमि हुन्छ भने चिन्तनमा छ, तपाईँले अहिले सुन्नु भइराखेको छ। भोलि हामी चाहिँ एमसिसी लागु भयो भने यता अमेरिका, यता भारत, यता चाइना, अनि यो नेपाल मर्मभूमि हुँदैन। मर्मभूमि चाहिँ बम बारुद गोला छ नि खेल्ने ठाउँ हुँदैन। उहाँहरूका छ नि परिवार बालबच्चा नेपालमा छ र छैन? त्यो त तपाईँले छ नि हेर्नुभयो भने उहाँहरूको परिवार छोराछोरी परिवारहरू छ नि अमेरिका, स्विजरल्यान्ड, लन्डन, युरोपमा छन्। त्यो भएपछि नेपाललाई चाहिँ चिन्तै छैन। किन चिन्ता छैन भने परिवार बालबच्चाहरू छ नि युरोप कन्ट्रीमा राख्ने, हजुर होइन, हजुर, र छ नि यो देशलाई छ नि लुट्ने, हजुर, किनभने तपाईँले त देखिराख्नु भएको नि, हजुर, फर्जी घोटाला, हजुर, एमसिसी घोटाला, हजुर, ललिता प्रकरण, हजुर, व्हाइट बडी, हजुर, होइन, यत्रा कल कारखानाहरू, हजुर, सबै त छ नि खाइसके नि। अब हुँदा हुँदा पनि अब अहिले छ नि एमसिसी भन्ने जुन प्राणघातकबाट छ नि लुट्न खोजिराखेको छ। यसमा चाहिँ हेर्दाखेरि हामीले सुन्यौँ सासाना बालबच्चादेखि लिएर सम्पूर्ण नेपालीमा आज 70 करोड भन्ने यी चिन्तन मननमा छ नि भोलि छ नि देशका दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एक्सपोर्ट नेपाल लगायत सम्पूर्ण मिडियाहरू सधैँभरि नयाँ ताजा फर्कने वास्तविक भिडियोको साथमा उपस्थित हुने क्रममा तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता सानु पूर्व छाने मगर। आउनुहोस् उहाँसँग आज देशको राजनीतिक विषय र विभिन्न बहसहरूमा कुराकानी गरौँ कुराकानी गरौँ भनिरहँदा हामीले हाम्रो क्यामेरा कैदमा फ्रेममा बसिरहनु भएका हाम्रो सानो पूर्व छाने मगरलाई हामी स्वागत गरौँ। हजुरलाई स्वागत छ, धन्यवाद। यति बेला देशको अवस्था तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँ एउटा अभियन्ता भएको हिसाबले देशको अवस्था कस्तो छ अहिले, तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस्। प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु पत्रकारज्यूहरूलाई। सर्वप्रथम के हो भने मैले भन्दा पनि हजुर पत्रकारज्यूहरूलाई नै यथार्थ थाहा छ देश हो देश कुन अवस्थामा गइराखेको छ, अब देशमा छ नि के भइराखेको छ भन्ने हिसाबले। अब हामीले चाहिँ के सोचेका छौँ भने हजुर अब नेपालै नरहला कि भन्ने चिन्तन रहेछ नि। नेपालै नरहला भन्ने चिन्तन तपाईँहरूलाई कसरी लाग्यो? नेताहरूलाई यत्रो देश हाक्ने नेताहरूलाई देशको सवाल छैन भने तपाईँलाई चाहिँ नेपाल नरहला भन्ने अवस्था कसरी आयो? होइन, उहाँहरूका छ नि परिवार बालबच्चा नेपालमा छ र छैन? त्यो त तपाईँले छ नि हेर्नुभयो भने उहाँहरूको परिवार छोराछोरी परिवारहरू छ नि अमेरिका, स्विजरल्यान्ड, लन्डन, युरोपमा छन्। त्यो भएपछि नेपाललाई चाहिँ चिन्तै छैन। किन चिन्ता छैन भने परिवार बालबच्चाहरू छ नि युरोप कन्ट्रीमा राख्ने, हजुर होइन, हजुर, र छ नि यो देशलाई छ नि लुट्ने, हजुर, किनभने तपाईँले त देखिराख्नु भएको नि, हजुर, फर्जी घोटाला, हजुर, एमसिसी घोटाला, हजुर, ललिता प्रकरण, हजुर, व्हाइट बडी, हजुर, होइन, यत्रा कल कारखानाहरू, हजुर, सबै त छ नि खाइसके नि।
अब हुँदा हुँदा पनि अब अहिले छ नि एमसिसी भन्ने जुन प्राणघातकबाट छ नि लुट्न खोजिराखेको छ, यसमा चाहिँ हेर्दाखेरि हामीले सुन्यौँ सासाना बालबच्चादेखि लिएर सम्पूर्ण नेपालीमा आज 70 करोड 70 करोड भन्ने यी चिन्तन मननमा छ नि, भोलि छ नि देशका टुक्राउँदै नेपालै छ नि नरलाग्यो हो, त्यो देशलाई टुक्राउँदै एमसिसी पास गर्दै अमेरिका सेना भित्राउँदै नेपालै नरला भन्ने अवस्था आइरहेको छ भन्ने तपाईँहरू जस्ता अभियन्ताहरूले बुझिसके पछाडि तपाईँ त एउटा हाम्रो नेपाल हामी नेपाली अभियानको अभियन्ताको हैसियतले तपाईँको स्वस्थ्य र तपाईँले चाहिँ देशको लागि के गर्नुभयो त? तपाईँ होइन क्या, हामीले के गर्ने भन्ने विषयमा छ नि। हिजो छ नि नेपालको छ नि चुच्चो नक्सा, हजुर चुच्चो नक्सा छ नि 14 अञ्चल 77 जिल्ला मेचीदेखि महाकालीको चुच्चो नक्सा हराउँदाखेरि आम सडकमा त उतार्न खोजे हो नि त, उतार्न त सक्नु भएन नि त तपाईँहरूले, किन नसक्नु भन्ने कारण, नसक्नुको कारण तपाईँहरू कतै तपाईँहरू आफै त कमजोरी होइन, किन कमजोरी कमजोरी नभइदिएको भए त तपाईँहरूले उतार्न सक्नु पऱ्यो नि। नेपाल र नेपालीपन प्रति यत्रो माया गरिरहँदा सबैको दायित्व भूमिका हो नि, कसैलाई जबरजस्ती गर्दैनौ, कसैलाई छ नि आउनु भनेर तान्दैनौ। रह्यो कुरा के हो भने नेपाल यी भएपछि नेपालीपनको लागि चाहिँ वफादार हुनुपर्छ भनेर हामी त दिन रात छ नि आह्वान गरेका छौँ, खबरदारी गरेका छौँ, ठाउँ ठाउँमा छ नि यो गर्नु भएन भनेर छ नि ध्यान भन्नुभयो। तपाईँले हामीले आह्वान गरेका छौँ, खबरदारी गरेका छौँ भनेर मलाई एक दुईवटा उदाहरण मात्रै यो दिनुहोस् कि तपाईँहरू हाम्रो नेपाल हामी नेपाली अभियानको अभियन्ताको हैसियतले अहिलेसम्म एमसिसी प्रकरणमा होस् कुलमान घिसिङ प्रकरणमा होस् तपाईँहरूको सङ्घ संस्था र तपाईँहरूले तपाईँ हामीले के चाहिँ गर्यौँ ल भन्नुहोस्, एउटा उदाहरण त दिनुहोस् न। यो स्पोर्ट नेपाल पत्रकार छ नि, हजुर सायद छ नि कालो चस्मा लाएर हजुर कुन कोनामा वाइफाई चलाइबसे जस्तो लाग्छ, तर यो अनुहार यो सानो पूर्व छाने मगर भने बिजुली बजारको तल गएर चाहिँ कुलमान छ नि आउनुपर्छ भनेर त पिटाइ खा हो नि, मनिष श्रेष्ठले पिटाइ खा हो नि, पुण्य गौतम छ नि ए बाबा मलाई ससुराल लानु लायो कि ज्वाइँ चेला जस्तो किन गरे भनेर छ नि झुन्ड्या हो नि, होइन अनलाइन संसारको मिडियाको क्यामेरा फुट्या हो नि भनिदिन्छ नि, हामी चुपो लागि बस्यौँ, आफ्नो ज्यानको बाजी थोपेर त्यो बेलामा छ नि गोली नै लागे पनि आम नेपालीलाई छ नि उज्यालोपन हुनुपर्छ। 14 अञ्चल 77 जिल्लाको छ नि हिमाल पहाड तराई मधेससम्म छ नि बत्तीको छ नि बत्ती छ नि उज्यालो हुनुपर्छ भनेर छ नि दीपावली मनाओस् भनेर छ नि हामीले त छ नि खबरदारी गरे हो नि, के गरेन भने। र अर्को कुरो जुन हजुरले यो प्रश्न गरिरहँदा हजुर हाम्रो नेपाल हामी नेपालीले जब एमसिसी तपाईँको छ नि यो हाइपकी 91 अफिस राख्ने जुन सूचना पाएपछि हजुर त्यहाँ 3 करोड सकियो भन्दाखेरि आम नेपाली जनतालाई छ नि अब ऋण थोप्रियो भनेर छ नि हामीले त यही साउन 10 गते मैती घर मण्डलामा हजुर नेपाल प्रहरीका छ नि नेपाल प्रहरीका जुन जनताको सुरक्षाको लागि बस्ने हजुर पदको हिसाबले डेसीसम्म छ नि हाम्रो हात हालाल पनि भएको छ, हाम्रो संयोजकज्यू ज्ञानेन्द्र साई त्यसमा म पनि उफ्रेको देखिएको छ। र त्यसैको सँगसँगै हामीले 14 अञ्चल 77 जिल्लामा छ नि सम्पूर्ण जिल्लाका संयोजक प्रदेशका संयोजकहरूलाई चाहिँ निर्देशन गरेर छ नि सिडिओ जिल्ला शिक्षा कार्यालय जिल्ला सुन्नुहोस् जिल्ला शिक्षा कार्यालयमा एमसिसीको विरुद्धमा छ नि हामीले यो बुँदा घातक हो नेपालको लागि, भोलि छ नि नेपाली पनि नरहला भनेर त हामीले छ नि जिल्ला प्रशासन कार्यालय नगरपालिकाका मेयरहरूलाई सांसदहरूलाई त ज्ञापन पत्र बुझायौँ नि हजुर, त्यो भएर चाहिँ म अचम्म लागेँ। आज यहाँ आएर छ नि तपाईँहरूले के गरे भन्दाखेरि तपाईँहरूको दायित्व के हो, हामीले के गर्ने भन्ने चाहिँ आम नेपालीको चिन्तन हो कि होइन भनिदिन्छ नि। नेताकै पछाडि एक प्लेट मासु र छ नि एक बोतल फुल कि हाफ भन्ने सुनिन्छ, त्यसको भरमा नेताकै पछाडि कुदिन्छ भने भोलि आर्मी सेना ल्याएर अमेरिकन सेना ल्याएर ड्याङ ड्याङ हान्छन् होइन। फेरि एमसिसीको बुदामा हेऱ्यो भने नेपालको भौतिक संरचना छ नि अमेरिका एमसिसीको अध्ययनमा रहने भनिएको छ सुन्नु होला। र अर्को कुरो
नेपालको संविधान रहेछ नि, एमसिसीको छ नि विधान, भोलि बाजियामा छ नि, सो त अमेरिकन एमसिसी कर्पोरेसनले छ नि कानुनी छ नि अधिकार जमाउने छ भने ल ठिक छ। तपाईँले यो बुदामा त्यो यो बुदामाथि तपाईँले डिस्कस गर्दै गर्दा यदि एमसिसी र सरकार बिचमा जुन त्यो बुदामाथि भएको विवाद छ नि त्यो मिल्यो भने तपाईँहरूको सङ्घ संस्थाहरूले र हामी नेपालीहरूले त्यो एमसिसीलाई पास गर्न दिने कि नदिने? होइन, एकदम गजबको प्रश्न आयो। अब तपाईँले त म छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार भाइलाई, पत्रकार मित्रलाई, किनभने तपाईँको एमसिसी भने मेरो व्यक्तिगत हो कि आम नेपालीको चासो हो, एक नम्बर। दुई नम्बर, तपाईँको एमसिसीमा घातक के छ भन्ने कुरो अघि नै मैले छ नि एक दुई बुदा दिइसकेँ। र अर्को तिन नम्बर कुरा के हो भने एमसिसी आइरहँदा भोलि छ नि अहिले टाउको दुख्ने रोग भएको छ, भोलि त क्यान्सर लाग्छ नि त हाम्रो चेलीबेटी बलात्कार। जुन युवा भर्खरका युवाले नेपाल बनाउँछु भन्ने युवालाई छ नि भोलि तातो गोली हान्छ भनेदेखि छ नि यसकै लागि छ नि सबैको चासोको विषय हो नि त एमसिसी भन्ने। अनि नेपाल सरकारले भन्नुभयो, नेपाल सरकार को, नेपाल सरकार को, तपाईँ हो हामी हो भनिदिन्छ नि हामी सरकार हौँ, तर हामीले यी झोले नेतालाई छ नि अब खबरदारी गर्ने नगर्ने, उस्तै भयो भने भकुण्ड खेल्ने कि नखेल्ने, फुटबल गोल हान्ने कि नहान्ने, हाम्रो म्यान्डेट गाउँ गाउँमा गएर दुई हात जोडेर हजुर म यस्तो यस्तो गरेर तपाईँको म यो दिन्छु त्यो दिन्छु भन्दैछ नि, एउटा छ नि जनता रहेछ नि आम नेपाली माझ गएर मिठा सपना रहेछ नि ललिपप रहेछ नि चक्लेट बाँड्छु भनेर जाँदाखेरि ल्याकटप पनि पाउँदैन भने ल्याकटप भन्ने चक्लेट पनि पाउँदैन भने यी नेतालाई छ नि फुटबल बनाएर गोल हान्दा के फरक पऱ्यो? तपाईँले नेतालाई फुटबल बनाएर गोल हान्ने भन्दै गर्दा यही एमसिसीको पक्षमा यही नेताहरूका कार्यकर्ताहरूले जनतामा के भ्रम छरिरहेका छन् भने त्यो तपाईँ हामीलाई राम्रोसँग प्रष्ट थाहा भएको कुरा के हो भने नेपालमा यदि एमसिसी भित्रियो भने तपाईँ हामीले दुःखका दिन जान्छन्, तपाईँ हामीले समृद्ध नेपाल सुखी नेपालीमा लाग्छौँ, होइन हामीले यत्रो दुःख गर्न पर्दैन एमसिसीले देश डेभलप गरिदिन्छ भन्ने कुरा छ नि, यसमा चाहिँ तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ? होइन, तपाईँले छर्लङ्ग देख्नु भएको छ, तपाईँ छ नि युवा हुनुहुन्छ, अहिले यिनीहरूका छ नि मणगन्ते कहानी, मणगणन्ते कहानी र आश्वासन कहिलेदेखि बाँड्या, हिजो बाँडे आएन यी मनगन्तेहरूले, स्वास्थ्य फ्री गर्छु, शिक्षा फ्री गर्छु, युवालाई छन् यी रोजगार दिन्छु, भ्रष्टाचारी अन्त गर्छु, पानी दिन्छु, बाटोको सुविधा दिन्छु भनेर जाँदाखेरि तपाईँ हामीले तिरेको ट्याक्स कहाँ लगेर राखेका छन् तपाईँले हिसाब गर्नुहोला। वैदेशिक रोजगार विभागमा जाने, वैदेशिक रोजगार विभागमा जाने युवाहरू बाक्सामा प्याक भएर तपाईँले भर्खर देख्नुभयो नि मलेसियाबाट छ नि 24 लास आयो एउटा देशबाट, यस्तै गरी छ नि बहराइनबाट कति आयो होला, ओमनबाट कहाँ कति आयो होला, दुबईबाट कति आयो होला, कतारबाट कति आयो होला, ती युवाले सपना के बोकेर गएको थिए? रोजगार दिए, रोजगार दिए, अनि यस्ता झुठा आश्वासन दिने नेतालाई अब युवा शक्ति रहेछ नि नेपाली जनताले निगाल्ने कि ननिगाल्ने? भनेपछि तपाईँ हामी लै लैमा गएर छ नि अहिले हेर्नुहोस्, हिजो छ नि नेपाल बनाउँछु भन्थ्यौ टनकपुर बेचे, याद होला, हिजो छ नि नेपाललाई छ नि समृद्धि बनाउँछु भन्थ्यो महाकाली कर्णाली कोशी बेचे, ती सम्झौतामा हेर्नुहोस् अब कोशीको पुल अब 100 वर्ष पुग्न लागे, ध्यान कसन गाहा लुट्नमा चुस्नमा ध्यान छ, तर अब त्यो कोशीको पुलमा अब छ नि गाडीले छ नि पूर्व र छ नि पश्चिमका जनता भेट हुन्छ हुँदैन भने चिन्तनको विषय हो कि न? अनि यहाँ एमसिसी लादेर आम युवालाई छ नि टाउकोमा ऋणको भारी बोकाएर अमेरिकन सेनाको छ नि अध्ययनमा बसेर तातो गोली खानुपर्ने यही हो सरकार? सरकार भने हामी हो, झोले नेताहरूलाई चाहिँ अब हामीले खबरदार गर्नुपर्छ, ठाउँ ठाउँबाट उठ्नुपर्छ, आम के हो मेरो अधिकार, मैले के शिक्षा पाउने, मैले के चेतना दिने भन्ने हिसाबको अब छ नि नेतालाई छ नि हामीले खबरदारी नगरीसम्म यो नेपाल बन्दैन, नेपाल नभए नेपाल नै रहँदैन। पछिल्लो समय तपाईँले देशको राजनीतिक अवस्था हेरिरहँदा, तपाईँ हामीले देशको राजनीतिक अवस्थालाई निहालिरहँदा, जुन बेला अहिले तत्कालीन प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा आइसक्दा
शेरबहादुर देउवा आगो केही समयपछि कुलमान घिसिङलाई फेरि पनि तपाईको विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्ति गरियो र यो एमसीसी सम्झौताको बारेमा शेरबहादुर देउवाकै पालामा सम्झौता भएको यो अवस्थामा कतै कतै शेरबहादुर देउवाको सरकार रहँदाखेरि एमसीसी पास हुने त होइन भन्ने धेरैको गुनासो छ यसमा तपाईँले के भन्नुहुन्छ अब यस विषयमा खुलाइदिनुहोस् तपाईँलाई छ नि म के सुझाव दिन चाहन्छु भने हजुर हामीले छ नि छर्लङ्ग देखेका छौँ होइन हिजो त्यही शेरबहादुरको छ नि मूल्य 50 लाख भन्ने पनि सुनेका थियौँ ल्यायो भने दिन्छु पनि भन्ने सुनेको थियो तर अन्यथा नलागोस् तर त्यो उसमा छ नि अहिले हेर्ने हो भने अस्ति भर्खरै हामीले देख्यौँ हामी यहाँ छौँ हामी उहाँ छौँ उसु उखु उखु किसान छ नि मैतीघर मण्डलामा छ नि आएर मर्नुपर्ने किसानले छ नि आफूले गरेको छ नि कृषिको छ नि मोल नपाउने उहाँले बेचेको पैसा पनि नपाउने भनेदेखि ती हामीले देख्यौँ नि त खेमा रे के हो खेमा भने प्यानल रे के हो प्यानल हँ खेमा प्यानल हेर्नुहोस् त एउटा छ नि दरबार रात दरबार अगाडि छ नि उफ्रिएको छ एउटा छ नि तपाईँको छ नि प्रदर्शनी मार्गनिर उफ्रिएको छ अनि त्यो भएपछि नानी छ नि यो मेरो सपोर्ट क्या भोलि उसले गर्दाखेरि छ नि केही भोट बढी पाउँछ कि यसलाई मैले चेप्दाखेरि अलिक भोट बढी आउँछ कि भन्ने हिसाबले अहिले छ नि हिजोका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्यानलको भन्ने सुनिन्छ होइन हिजो केपीको प्यानल हुँदै रहेछ नि उसले त आफ्नो सालो हितेन्द्र साकेलाई राखे होइन तर आम जनताको माग हुँदाखेरि त्यो बेलामा छ नि केपी बाले छ नि नसुनेर अहिले छ नि गठबन्धनको सरकारमा पाँच दल मिलेर गएर कुलमान घिसिङलाई अहिले छ नि पम्फा भुसाल जहाँ हुनुहुन्छ ऊर्जा मन्त्री वर्तमान ऊर्जा मन्त्री जनार्दन शर्मा अहिले छ नि गृहमन्त्री हुनुहुन्छ होइन उहाँहरूले छ नि अब कुलमानलाई नै हुनुपर्छ भनेर उहाँहरूको प्यानल भएर छ नि त्यसरी कुलमान फेरि नियुक्ति भयो होइन पछिल्लो समय जनताको सोच के छ भने तपाईँले मैले अघि नै गरेको क्वेसनलाई फेरि गर्न चाहेँ त्यसको मैले एन्सर पाइनँ पछिल्लो समयको जनताको सोच के छ भने शेरबहादुर देउवाको पालामा एनसिसीको बारेमा हस्ताक्षर भयो अनि कुलमान घिसिङ पनि त्यसको सदस्यतामा हुनुहुन्छ उहाँको पनि हस्ताक्षर छ यही शेरबहादुरको पालामा तपाईँलाई कुलमान घिसिङलाई ल्याएर अनि त्यस पछाडि एमसिसी सम्झौता पास गरेर नेपालमा लागू गर्ने त होइन भन्ने धेरै जनताको गुनासो छ कि यसमा त नौटङ्की हो नौटङ्की कति हेर्ने क्या कसरी भयो त तपाईँले पास गर्नको लागि ल्याएको त होला नि सुन्नुहोस् न भन्नुहोस् नेपाली युवा र छ नि नेपालीलाई छ नि अब ऋणको भार पर्यो भने हामीले छ नि चिन्तन भएर छ नि उजागरण गरेका छौँ होइन ल यसो गर्नु पर्यो अब जाग्नु पर्यो एमसिसीको बारेमा अब नेपालै नरहला भने चिन्तन र जुन शेरबहादुर माधव नेपाल केपी ओली पुष्पकमल दाहाल भनिरहँदा होइन हिजो छ नि शेरबहादुरलाई नाम लगाउँछ केपी पूर्व प्रधानमन्त्री केपी ओली हुँदा पनि एमसिसी केपीले बेच्न लाग्यो भन्ने पनि सुनिन्छ भनेदेखि छ नि कसको कुरा सुन्नु क्या यिनीहरू हेर्ने हो भने एउटै थालमा एकैचोटि सबै मिलेर छ नि भागभन्डा चुडेर खाने हुन् क्या बुझ्नुभयो त त्यो भएर अहिले छ नि आरोप प्रति आरोप एमसिसी लागू गर्ने हुँदैन नेपालमा यत्रो नेपालकै छ नि ट्याक्सले छ नि सम्पूर्ण छ नि समृद्धि नेपाल हुन्छ भनेर यत्रो चेतना हुँदाहुँदै एमसिसी किन चाहियो हँ 3 अरब ल्याएर छ नि नास्ता खाइराखेको छ हेर्नुहोस् 10 अरब अहिले शेरबहादुर आउँदा पारित हुँदैछ भन्दाखेरि यिनीहरू साँझमा दिनभरि जनतालाई छ नि यो मेरो कार्यकर्ता हो मेरो कार्यकर्ता भने सूचना प्रभाव छ नि अनेक किसिमका छ नि लाने लगिसकेपछि नि साँझमा गएर छ नि एकै ठाउँ चिया खाने एकै ठाउँ नास्ता खाने तपाईँ मेरो साडो दाई तपाईँ मेरो साडो भाइ तपाईँ मेरो छ नि जेठान तपाईँ मेरो सालो भनेर छ नि भागभन्डा पालै पालो प्रधानमन्त्री खाउँ पालै पालो गृहमन्त्री खाउँ र यो देशको छ नि जनताप्रति छ नि हामीलाई केही मतलबै छ नि छैन भन्ने हिसाबको खेल भइरहेको के तपाईँको विचारमा यो देशको राजनीति भनेको आफन्तवाद नातावाद र कृपावादले मात्रै चलेको हो त्यो त सबैले देखेछ मैले त टुलटुल त देखेछु हो यो हो भने तपाईँ हामी जस्तो नेपालीले तपाईँ हामी तपाईँहरू जस्तो अभियन्ताले चाहिँ के गर्नुभयो किन अगाडि बढ्न खोज्दाखेरि तपाईँहरू चाहिँ पछाडिको पछाडि रहनुभयो यसको खुलाइदिनु न हे तेर्का एक लकडी क्या चरेगा एक राम क्या करेगा भन्ने उखान सुन्नुभयो होइन एकजना सानो छ नि
आवाज उठाइराखे छ सम्पूर्ण आउनु पर्यो नि त भन्नु त त्यो भएर छ नि होइन सानो मात्रै हैन नि त तपाई जस्ता अभियान त हामी देशको लागि केही गर्छौं हामी देशको लागि ज्यान दिन्छौं भने तपाई लगायत तपाईहरु सँगैका साथीहरु अभियन्ता त धेरै हुनुहुन्छ नि उहाँहरूले अहिलेसम्म के चाहिँ गर्नुभयो सबै आउने दुई चार दिन कराउने दुई चार दिन पछि हराएर जाने यस्तो अभियन्ता त धेरै देखियो कराउने छ नि यो ज्यान मरेर गइएछ भने छ नि बुद्ध र पशुपतिनाथले छ नि आशीर्वाद दिएको देशमा छ नि यो ज्यान रहन्जेल छ नि कराई बस्छ हराएर कहिले जाँदैन यदि सासै छोडेर छ नि माटोसँग मिलियो भने चाहिँ यो आवाज छ नि सुन्दैन होला भनेदेखि छ नि अभियन्ताहरू अहिले सबै अभियन्तालाई छ नि एकताबद्ध भएर मैले छ नि दुई हात जोडेको पनि छु मुद्दा एजेन्डा सहकार्य एउटै हो नेपालको लागि हामी लड्ने हो नेपालीपनको छ नि जगेर्ना गर्ने हो नेपाल रह्यो भने नेपाल रहन्छ नेपालै नरहे नेपाली के रहन्छ भन्ने हिसाबमा त छ नि हामी सम्पूर्ण अभियन्ताहरू आफ्नो आफ्नो ठाउँबाट छ नि सुझाव सल्लाह विचार आवाजहरू बुलन्द उठाइराखेको छ त्यो भएर छ नि तपाईँले देख्नु भयो नि एउटाले छ नि अलिकति चोरको स्वर गरिदियो भने सर्लकै कता कताबाट छ नि भाइरस छिर्छन् भाइरस षड्यन्त्र हुन्छन् उसलाई छ नि मार्ने खेल खेल्छन् उसलाई छ नि सकेसम्म छ नि कुट्ने खेल खेल्छन् यी प्रविधिहरूले छ नि अगाडि फेस गर्न सकेको छैन नि त ल ठिक छ अब सठिकमा एउटा म क्वेसन सोध्न चाहे तपाईँलाई पछिल्लो समय फेरि पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङ नियुक्त हुनुभएको छ यो एमसिसी पास गराउनको लागि गरिएको चलखेल हो कि देश विकास गर्नको लागि उहाँ स्वतः स्फूर्त